आफूसँग भएको आफ्नो मन नै सबैभन्दा बढी नजिकको साथी रहेछ। मेरो साथी भनेको यही मेरो मन हो। आफ्नो मन आफैसँग छ, बेकार किन बेचैन हुनु पनि लाग्छ। यो कुराले म ढुक्क हुनुपर्ने हो, भएन मन र म उस्तै उस्तै। कहिले मन रुन्छ म सम्झाइ बुझाइ गर्छु, कहिले म आफै डाको छोडेर रुन्छु, मनले सकी नसकी सम्झाइ बुझाइ गर्छ। यसरी बाँचिरहेकी छु म। बुढेसकालसम्म यी मान्छेहरू कसरी बाँचे होलान्, म त अहिले नै थाकिसकेँ। एकदमै बहादुर हुनुपर्दो रहेछ बाँच्नका लागि। एक अनुच्छेद जिन्दगीभित्र लाखौँ हरफ अप्ठ्याराहरू, ऐनामा हेर्दा अनुहार उही थियो, चमक हराएको अलिकति। हामी चाहिँ टक्क यहाँबाट यो बाटो उल्टो बाटो आइयो चाहिँ होइन, उल्टो बाटो आएर चाहिँ यसरी उक्लिँदैछौँ यहाँबाट। तर यो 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 चाहिँ फुस्सो फुस्सो रहेछ है दाइ, यस्तो तरिकाले आइयो छ होइन। यहाँबाट मान्छे हिँड्ने बाटो रहेछ, तर क्रिस्टिस बिच घुम्न आएको होइन, यहाँनिर चाहिँ एउटा अनौठो ठाउँको रहेछ यो पत्थर चाहिँ, यस्तो पत्थर रहेछ यहाँनिर, वर्षौँ पुरानो जस्तो पत्थर रहेछ होइन। हामी यो डेन्जर ठाउँलाई चाहिँ पार गर्दै यो ठ्याक्क यहाँबाट आउँदैछौँ, यो डाँडै डाँडा यस्तरी यो डाँडै डाँडाबाट हिँड्दैछौँ। यो चाहिँ हामी कहिले नहिँड्ने यस्तरी हिँड्दैछौँ। खासमा गाडी बनाउने भनेको फेरि गाडीबाट आउने भनेको हाम्रो पोइन्ट चाहिँ यस्तो छ होइन, यहाँबाट ट्याक्कै अरू चाहिँ उहाँ घर बसिसकेका छन्। हामी चाहिँ यो डाँडाको बाटो डेन्जर जोनलाई पार गर्दै यो साइड चाहिँ आउँदैछौँ। यस्तो बाटो हुँदै यहाँ यस्तो ठाउँमा नै कति राम्रो फुल रहेछ होइन, यहाँबाट यस्तरी पास गर्दै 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 आउनै न न के अरे आउन नपाउने ठाउँ पास गर्दै चाहिँ हामी हिँड्दैछौँ है। भिडियो छ के